2047 सालमा त्यति नै सूर्य चिन्ह प्राप्त गरेको होइन, सूर्य चिन्ह ल्याउनका लागि तत्कालीन समयले मा पार्टीले मलाई खटाएको थियो। निर्वाचन आयोगमा गएर सूर्य चिन्ह ल्याउने मान्छे म यहाँ जिउँदै छु। त्यस हुनाले यसको माया ममता कसैको छ भने हाम्रो छ, गणतन्त्र हामीले ल्यायौँ, गणतन्त्र प्रतिको माया ममता कसैको छ भने हाम्रो छ, संघीयता प्रतिको प्रतिबद्धता हाम्रो छ, माया ममता हाम्रो छ, केपी ओलीलाई छैन, समावेशिता प्रतिको माया ममता हामीलाई छ। आन्दोलनको मैदानमा रगत बगाउने योद्धाहरूलाई म सम्झिरहेको छु, ती घाइते योद्धाहरूलाई सम्झिरहेको छु, बेपत्ता परिवारलाई सम्झिरहेको छु, ती सबै योद्धाहरू जसले आजसम्म परिवर्तनको महान आन्दोलनमा आफ्नो जीवन बलिदान गर्नुभएको छ, आफ्नो जीवन कम्युनिस्ट आदर्शको निम्ति समर्पित हुने मान्छे होइनन्। केपी ओली सामूहिकतामा विश्वास गर्ने मान्छे होइनन्। त्यस हुनाले उहाँमा कम्युनिस्ट चरित्रको क्षयीकरण सुरु भयो, क्षयीकरण सुरु भयो। म यहाँ देखिरहेको छु, दुई नम्बर प्रदेशों से लोकसभा आयल है, अपने सबके हम क्रांतिकारी लाल सलाम कर रहे छी, सारा मधेश उल्टी रहेको छ यहाँ। त्यसै गरी सबै ठाउँमा देख्ने हो भने सबैले मूल्याङ्कन गरिरहनु भएको छ, यी सबै कोणबाट मूल्याङ्कन गरौँ। संविधानलाई कसरी मिस्नु भयो, संविधानका धारा धाराको अध्ययन गरौँ, धारा 85 पढौँ, धारा 76 पढौँ, 76 एक र दुई पनि हेरौँ, 76 सात पनि हेरौँ। धारामा टिक्न नसकेपछि, संविधानको प्रावधानमा टिक्न नसकेपछि हाम्रा ओलीजीले के गरे थाहा छ? धाराको उल्लेखै नगरिकन राष्ट्रपतिका चिठी पठाएका रहेछ। सर्वोच्च अदालतमा पनि पोल खुलेछ, सर्वोच्च अदालतमा गएको चिठीको पोल खुलेछ, हतार हतार त्यो चिठी गायब पार्न खोजिएको छ रे भन्ने हल्ला मैले सुनेको छु। किन संविधानको प्रावधानमा संविधानमा लेखिएको कागजले उहाँलाई त्यो अधिकार दिँदैन। उहाँले पछि राष्ट्रपतिको नामबाट जुन सूचना जारी गरिएको छ राष्ट्रपति कार्यालयबाट, त्यहाँ के लेखिएको छ भने नेपालको संविधानको धाराको साथसाथै अर्को शब्द थपिएको छ, अन्तर्राष्ट्रिय अभ्यास। कुन अभ्यास खोजेको? ब्रिटेनको अभ्यास खोजेको? ब्रिटेनमा 5 वर्षसम्म संसद विघटन गर्न पाइँदैन। अन्तर्राष्ट्रिय अभ्यासको कुरा गर्ने हो भने श्रीलङ्कामा मन परि ढङ्गले विघटन गर्न पाउँदैन। त्यो अभ्यास खोजेको हो कि नेपालको अभ्यास चाहियो? नेपालको अभ्यास के थियो भने प्रधानमन्त्रीले आफू हिसाबले संसद विघटन गर्न थाले। त्यस हुनाले संविधान सभामा हामीले छलफल गऱ्यौँ, समितिमा व्यापक छलफल भयो। समितिको रेकर्ड अहिले पनि ल्याउने हो भने सम्पत्ति समितिमा भएको बहसको अहिले पनि हामीले रेकर्ड सुन्ने हो भने त्यसमा के लेखेको छ भने अबदेखि नेपालमा कुनै पनि बहुमत प्राप्त गरेको प्रधानमन्त्रीले या प्रधानमन्त्री नियुक्त नगरेको अवस्था बाहेक त्यो स्थिति मात्रै हो, होइन बहुमत प्राप्त गरेको प्रधानमन्त्रीले संसद विघटन गर्न पाउने छैन, प्रश्न लेखेको छ। त्यस हुनाले यो प्रधानमन्त्रीको कदम गैर संवैधानिक हो, गैर संवैधानिक मात्र होइन यसलाई हामी भन्छौँ संवैधानिक कु हो, यो कु हो। पहिले सुन्थ्यौँ हामी राष्ट्रपतिले कु गरे रे, हामी सुन्थ्यौँ हामी अरू असंवैधानिक तत्त्वले कु गरे रे, अहिले त निर्वाचित व्यक्तिले नै संवैधानिक कु गरेका छन्। संसारमा निर्वाचित व्यक्तिहरू पनि तानाशाह हुँदा रहेछन्। हिटलरलाई, हिटलरको बारेमा तपाईँलाई थाहा छ होला, तिनी चुनावबाट आएका थिए, चुनावबाट आइसकेपछि उनमा अहङ्कार बढ्न थाल्यो, जम्मैलाई उनले पेल्न थाले, एकलौटी गर्न थाले, तानाशाही लाग्न थाले, अनि उनको कारणले गर्दा युरोपमा 2 करोडभन्दा बढी मानिस मारिए। केपी ओली त्यही हिटलरको बाटोमा हिँड्ने, हिटलरै नाजीवादका नेपाली संस्करण हुन्। त्यस हुनाले यिनका विरुद्धमा हामीले जानु पर्दछ। हिटलरै नाजीवाद
का नेपाली संस्करण केपी ओली के यहाँ नेपाली जनता तपाईसँग डराएर थरथर कामेर अनि तपाईका सामु नतमस्तक हुन्छन् हुँदैनन् तपाईका कोही दास छैनन् हामी स्वाभिमानी नेपालीहरू आफ्नो भाग्यको फैसला हामी आफैले गर्न सक्छौँ र गरेका पनि छौँ संविधान सभाको माध्यमबाट विगतका अभ्यासहरूलाई ध्यानमा राखेर संविधान निर्माण गरेका छौँ यो संविधानले राजनीतिक स्थायित्वको सुनिश्चितता गरेको छ यो संविधानले नियन्त्रण र सन्तुलनको सिद्धान्तलाई अगाडि सारेको छ यो संविधानले विधिको आधारमा देश चल्नु पर्दछ भनेको छ तर तपाईँले के गर्नुभयो हाम्रो समय नभएको हुनाले कमरेड घनश्याम भूषाल केपी ओलीको सरकारमा मन्त्री हुनुहुन्थ्यो उहाँले त्यो अनुभव सुनाउन पाउनु भएन उहाँले मन्त्रीको कति हुर्मतले गर्नुहुन्थ्यो उहाँबाट सुन्न सक्नुहुन्छ उहाँले सबै पावरको कसरी कन्सन्ट्रेसन गर्नुभयो उहाँबाट सुन्न सक्नुहुन्छ कसरी राज्यका महत्त्वपूर्ण निकायहरू जम्मै आफ्नो डाइरेक्ट माथतमा राख्नुभयो ती सबैबाट केपी ओलीको तानाशाही स्वरूपलाई निरङ्कुश चरित्रलाई एकाधिकारवादलाई तपाईँ बुझ्न सक्नुहुन्छ हामी एकाधिकारवादको विरुद्धमा छौँ हामी चाहन्छौँ प्रत्येक व्यक्तिहरू संविधानको अधीनमा कानुनको अधीनमा पार्टीका प्रत्येक व्यक्तिहरू पार्टीको विधानको अधीनमा रहन् तर केपी ओली विधानभन्दा आफूलाई माथि ठान्ने आफूलाई सर्वेसर्वा ठान्ने कहिले पनि नियम कानुनको पालन नगर्ने यस्तो व्यक्ति वास्तवमा दुर्भाग्य भनौँ कम्युनिस्ट आन्दोलनमा छिरेछन् पार्टीमा छिरेछन् म सँगसँगै झन्डै 50 वर्षदेखि काम गरेका मान्छे जहिले पनि हैरान मात्रै गर्ने जहिले पनि दुःख दिने मैले थुम्थुम्याउने मैले फकाउने मैले मिलाउने कर्ण प्रचण्डले पनि अब आफ्नो समयमा बोल्नु होला उहाँको म भाषण नगरिहालु उहाँले पनि त्यस्तै जहिले पनि बिहान बोलाएको छ बालुवाटार हाजिरी गर्न जाने बेलुका बोलाएको छ बालुवाटार हाजिरी गर्न जाने राति 10 बजे बोलाएको छ बालुवाटार जाने हामीलाई त दिक्कै लाग्थ्यो अनि उहाँले पहिले मिलाऊ सम्झाऊ मिलेरै जाउँ धेरै कोसिस गर्नुभयो हामीले पनि धेरै कोसिस गऱ्यौँ तर उहाँको आदेश पालन नगरेसम्म उहाँ नमान्ने र आदेश पालन गर्न लगाउने र आदेश पालन नगर्दाखेरि उहाँले पार्टी सिस्टम जम्मै भत्काउने काम गर्ने यस्तो चरित्रको मान्छे हुनुहुँदो रहेछ त्यस हुनाले मानिसको चरित्र कस्तो छ भन्ने मूल कुरा हो उसले कस्तो प्रवृत्तिहरू अपनाएको छ भन्ने कुरा प्रमुख हो राम्रा कुरा छन् राम्रा कुरालाई राम्रो भन्नुपर्छ नराम्रा कुरा छन् त्यसको आलोचना गर्नुपर्दछ र पार्टी सिस्टम भनेको के हो भने प्रत्येक नेतालाई निगरानी गर्छ पार्टीले सरकारलाई पनि निगरानी गर्छ पार्टीले प्रान्तीय प्रदेश सरकारलाई पनि निगरानी गर्छ पार्टीले नगरपालिकामा कस्तो काम भइरहेको छ त्यसको पनि निगरानी गर्छ तर केपी ओली अध्यक्ष भएसम्म पार्टी पनि चलेन कहीँ पनि निगरानी भएन कहीँ पनि मूल्याङ्कन भए मलाई काम गर्न दिएनन् मेरो हात खुट्टा बाँधे यो सबै गलत कुरा हो उहाँले राम्रो काम गर्दाखेरि हामीले राम्रो भनेका छौँ नराम्रो कामले गर्दा जनतामा धेरै आलोचना आएपछि हामीले भन्यौँ कि जनताका कुरा सुनाऊ जनताको आलोचना सुनाऊ जनताको भनाइ सुनाऊ अनि विरोधीले पनि राम्रो कुरा भन्छ भने त्यसलाई पनि ध्यान दिउँ यिनै कुरा उहाँलाई पचेन यिनै कुरा उहाँले पचाउनु सक्नु भएन अनि उहाँले देख्नुभयो कि अब उहाँले मन पनि काम गर्नका लागि अब छुट पाउने अवस्था छैन सबैले बुझ्न थाले पार्टीभित्र थोरै मान्छे त उहाँका आसेपासे पनि छन् तर अधिकांश मान्छे बिस्तारै उहाँको भ्रमबाट मुक्त भए 441 जनाको केन्द्रीय कमिटीभित्र 300 भन्दा बढी व्यक्तिहरू उहाँको रवैयाबाट आजित भए उहाँको पक्षमा 100 जना 100 जना
अब 100 जना वहाको पक्षमा त्यो धेरै हो कि 300 धेरै हो 300 बढी हुन्छ कि 100 बढी हुन्छ केपी ओलीसँग पार्टीमा बहुमत भएन यदि साच्चै पार्टीको व्यवस्था मान्ने लोकतन्त्रको मूल्य र मान्यता मान्ने जनवादी परम्परालाई जनवादी केन्द्रीयताको सिद्धान्तलाई मान्ने हो भने उहाँले जब आफ्नो पक्षमा बहुमत छैन भने पार्टीको अध्यक्ष पदबाट खुरुक्क राजीनामा दिनु पर्थ्यो जब संसदको बहुमत उहाँको पक्षमा छैन भने किनभने प्रतिसभाको 173 जना सदस्यमध्ये 173 जना सदस्यमध्ये 93 जना मान्छे उहाँका विपक्षमा उभिसकेपछि अनि सिङ्गो संसदमा प्रतिपक्षी पार्टीहरू पनि विरुद्धमा उठिसकेपछि उहाँको विपक्षमा अत्यधिक बहुमत भइसकेपछि उहाँले नैतिकताको आधारमा पनि राजीनामा दिनु पर्छ तर उहाँ कस्तो मान्छे हुनुभयो भने घरमा विवाद भयो घरका सबै मान्छेलाई सबैलाई सिध्याइदिने घरमा झगडा भयो घरैमा आगो लगाइदिने पार्टीमा समस्या भयो पार्टी नै सिध्याइदिने अनि प्रतिसभामा अप्ठ्यारो पर्यो प्रतिसभालाई नै सिध्याइदिने उहाँ नरसंहारकारी मात्रै होइन संहारकारी हो त्यसो भने उहाँलाई साइबर सेना मनपर्छ अरिङ्गाल मनपर्छ उहाँलाई राम्रो कुरा होइन अरिङ्गालहरूको गोलो मनपर्छ उहाँ यस्तो प्रवृत्तिको मानिस हो त्यसो हुनाले हामी यो प्रवृत्तिका विरुद्धमा लडिरहेका छौँ र त्यो प्रवृत्तिबाट हामीले मुक्त हुनुपर्दछ तर हामीले पनि आत्मसमीक्षा गर्नुपर्छ हामीले केपी ओलीलाई ठिक ठाउँमा ल्याउन सकेनौँ तपाईँलाई थाहा छ पूर्व एमालेको 9 महाधिवेशनमा केपी ओलीको बारेमा हामीले के भनेका थियौँ पार्टीको त्यस ठाउँमा महाधिवेशनको बेलामा केपी ओलीले अनेक जाल झेल तिगडम गरेर जितेको मान्छेलाई पनि हराएर फेरि नयाँ काउन्टिङ सुरु गरेर हराएको तपाईँलाई थाहा छ तर पनि त्यो पीडा हामीले सहयौँ हामीले पार्टीको निम्ति जम्मै कुरालाई मनमा राखेर चल्यौँ तर पनि केपी ओली सुध्रिएनन् पार्टी एकता भइसकेपछि अब नयाँ बाटोमा जाउँला भन्ने हामीले सोच्यौँ त्यही सङ्कल्पका साथ दुईवटा ठुला पार्टीहरू एकताबद्ध भएर अगाडि बढ्यौँ तर उहाँले कसैको पनि मर्यादा राख्नु भएन बराबरीको हैसियत दिएका कर्ण प्रचण्डलाई उहाँले हुर्मत लिनुभयो दुई नम्बरको अध्यक्ष भन्दै उपाध्यक्ष भन्दा बढी होइन भनेर उहाँले अपमान गर्नुभयो सहमति के भएको थियो भने दुईटैको हैसियत बराबर अनि सरकार आधा आधा पालो आधा समय केपी ओली प्रधानमन्त्री हुने आधा समय प्रचण्ड प्रधानमन्त्री हुने अनि एउटा बैठकको अध्यक्षता प्रचण्डले गर्ने उहाँको एक नम्बर नाम हुने अर्को बैठकको अध्यक्षता केपी ओलीले गर्ने उहाँको एक नम्बर नाम हुने तर केपी ओलीले त्यो पालन गर्नु भएन सुरुदेखि नै उहाँका सबै काम क्रियाकलापहरू सुरुदेखि उहाँका सबै व्यवहारहरू अत्यन्तै आपत्तिजनक थिए बेठिक थिए त्यही पनि हामीले सुध्रिन्छन् कि भनेर कोसिस गरौँ पत्रकार साथीहरू सुरक्षाकर्मी साथीहरू स्वयंसेवक साथीहरू व्यवस्थापक साथीहरू यहाँहरू सबैलाई म फेरि एकपटक हाम्रो गौरवमय पार्टी नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट सम्पूर्ण कमरेडहरूको तर्फबाट हार्दिक क्रान्तिकारी अभिवादन प्रकट गर्न चाहन्छु आज हामीहरू एउटा फेरि नयाँ मैदानमा उपस्थित छौँ म यहाँबाट देखिरहेको छु यो भृगुटी मण्डपको यो अगाडिपट्टिको सडक पुतली सडकबाट आउने सडक यहाँबाट म देखिरहेको छु भरि भराउ छ भद्रकालीबाट आउने सडक भरि भराउ छ रत्न पार्कबाट आउने सडक भरि भराउ छ यो सडकमा नहटेर वरिपरि हाम्रो उपत्यका सडकभरि आज जुलुसै जुलुस छन् आम जनता
सडकमा उत्रिएका छन्। किन उत्रिएको? केपी ओलीले प्रतिगमन गरेको कारणले, देशलाई प्रतिक्रान्तिको दिशामा लगेको कारणले, फेरि हामीले हाम्रो क्रान्तिका उपलब्धिहरूलाई 62-63 को जनक्रान्तिका उपलब्धिहरूलाई जगाउनको निम्ति, रक्षा गर्नको निम्ति, हाम्रो संविधानको रक्षा गर्नको निम्ति, हाम्रो संसदको रक्षा गर्नको निम्ति आज आम जनता सडकमा उत्रिनु भएको छ। र यहाँ मात्रै होइन, आज सिङ्गो देशभरि नेपाली जनता फेरि एकपटक सडकमा उत्रनु भएको छ। जबसम्म यो प्रतिगमन सच्चिँदैन, जबसम्म केपी ओलीले हुडा टेक्दैनन्, र जबसम्म हाम्रो संविधानको रक्षा हुँदैन, त्यति बेलासम्म हामीहरू कफन बाँधेर फेरि सडकमा उत्रेका छौँ, हामी अगाडि बढ्छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो पार्टी 71 वर्षसम्मका हिउँद र बर्खाहरूमा खारिएको पार्टी हो, अनेकन घुमतिर मोडहरू पार गरेर आएको पार्टी हो, क्रान्ति र प्रतिक्रान्तिका अनेकन घुम्तीहरू पार गरेर आएको पार्टी हो। यो पार्टीका गौरवशाली नेता र कार्यकर्ताहरू, समर्थक र शुभेच्छकहरू, आज हामी यहाँ भेला भएका छौँ। आज सिङ्गो देशभरि हाम्रा पार्टीका शुभेच्छुक र समर्थकहरू, कमरेडहरू मैदानमा उत्रनु भएको छ। कमरेडहरू, किनभने 5 पुसका दिन केपी ओलीले हाम्रो प्रधानमन्त्रीको रूपमा आसिन, केपी ओली जसलाई हामीले पार्टीबाट निष्कासन गर्ने निर्णय गरेका छौँ, पार्टी अध्यक्षबाट त हटाइ नै सक्यौँ हामीले। केपी ओली यो पार्टीको अध्यक्ष बन्न लायक रहेनछन्, केपी ओली विश्वासघाती रहेछन्, यो देशको कम्युनिस्ट आन्दोलनका घातक तत्व रहेछन्, त्यस कारणले हामीले यो पार्टीबाट निष्कासन गरेका छौँ। अब केपी ओली कमरेड रहेनन्, कमरेड बन्नको लागि धेरै ठुला त्याग र तपस्या गर्नुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, कम्युनिस्ट पार्टीमा प्रवेश गर्नको लागि शर्तहरू हुन्छन्, तर कम्युनिस्ट पार्टी कसैले छोड्न चाहन्छ भने कुनै शर्त छैन, भाग्न सक्छ। आज केपी ओली अरूलाई भगोडा बन्दैछन्, तर केपी ओली यो पार्टीका भगोडा हुन्, कम्युनिस्ट आन्दोलनका भगोडा हुन्। आज केपी ओलीले यो पार्टीले आफ्नै त्याग गरेका छन् र एउटा सानो गुट बनाएर पार्टीलाई चोइट्याएका छन्। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँ हामीलाई थाहा छ, रुख पनि बढ्दै गएपछि बोक्राहरू फ्याँक्छ, बाँसले पनि छिप्पिँदै गएपछि पट्याँसहरू फ्याँक्छ। आज नेकपा बलियो भएर गएको छ, सुदृढ भएर गएको छ, र यो पार्टीभित्र गलत तत्त्वहरू अट्न सक्दैनन्, बस्न सक्दैनन्। केपी ओलीले जुन खालका गलत र आपराधिक कामहरू गरे, प्रतिगामी काम गरे, प्रतिक्रान्तिकारी काम गरे, त्यसले गर्दा आफ्नै पार्टीबाट भाग्नुपर्ने स्थिति आयो। तर अरूलाई भगोडा भन्न अप्ठ्यारो लाग्दैन? उहाँले हामी सोध्न चाहन्छौँ, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो प्रतिगमन हो, तर केपी ओली के भन्दै हिँडेका छन् भने यो त राजनीतिक कदम हो। के कुनै देशको प्रधानमन्त्रीले अलग्गै संविधानभन्दा बाहिर गएर राजनीतिक कदम चाल्न सक्छ? हाम्रो देशको कुनै प्रधानमन्त्रीहरूलाई, खास गरिकन 62-63 जनक्रान्तिपछि हामीले बनाएको जुन संविधान हो, त्यो संविधान अन्तर्गत बनेका प्रधानमन्त्रीहरूलाई अनावश्यक रूपले संविधानभन्दा बाहिर गएर राजनीतिक कदम चाल्ने कुनै हक छ, अधिकार छ? छैन। तर केपी ओली आज जुन ढङ्गको राजनीतिक कदम भनिरहेका छन्, यो राजनीतिक कदम होइन, प्रतिगमनकारी कदम हो।
कुनै पनि प्रधानमन्त्रीले जे बोल्छ संविधान बमोजिम बोल्नु पर्छ, जे निर्णय गर्छ संविधान बमोजिम निर्णय गर्नुपर्छ, जे आदेश जारी गर्छ त्यो संविधान बमोजिम हुनुपर्छ। आज त्यो पाँच पुसको घटना भनेको संविधान विरोधी घटना हो, लोकतन्त्र विरोधी घटना हो। नेपाली जनताले पाँच वर्ष शासन गर भनेर दिएको थियो, त्यो जनादेशका विरुद्धको यो आक्रमण हो, हमला हो। र यो नेपाली जनताले बनाएको जुन संविधान छ, यो संविधानले अब हाम्रो देशलाई स्थिरतातर्फ जाने परिकल्पना गरेको छ। आदरणीय जातिवादी दिदीबहिनीहरू, कसैले पनि पाँच वर्षसम्म यो देशको संसदलाई विघटन गर्न पाउँदैन, हाम्रो संविधानले गरेको व्यवस्था हो। सेटिङको आधारमा निर्वाचन आयोगले पनि हामीलाई नै आधिकारिकता प्रदान गर्छ भनेर देशभरि आफ्ना आसेपासेहरूलाई, आफ्ना हनुमानहरूलाई त्यस्ता निर्देशनहरू पठाउने काम भएको छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, उनीहरू भन्दै हिँडेका छन् आधिकारिकता हाम्रो हो, हाम्रो प्रधानमन्त्री भन्दा पावरफुलहरूको कोही छैन, सब प्रधानमन्त्रीले नियुक्त गरेका मान्छेहरू छन्, उनीहरूले प्रधानमन्त्रीले जे भन्नु त्यही गर्छन् भनेर प्रचार गरिरहेका छन्। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म तपाईँहरूले भन्न चाहन्छु, आजको सर्वोच्च अदालत, हिजोको राजा महाराजाहरूले बनाएको सर्वोच्च अदालत होइन, आजको सर्वोच्च अदालत 62-63 को जनक्रान्तिपछि हामीले बनाएको जुन संविधान हो, त्यो संविधानले बनाएको सर्वोच्च अदालत हो। यो सर्वोच्च अदालतले संविधान भन्दा बाहिर गएर कुनै प्रकारको व्याख्या विश्लेषण गर्न मिल्दै मिल्दैन। आश्वासन कम बाँड्नुहोस्, काम गरेर देखाउनुहोस्। हामी भन्ने गरेका थियौँ सम्भव भएका कुरा मात्रै गर्नुहोस्, यो सम्भव नहुने कुरा नगर्नुहोस्। भाइ पछि पछि 10 वर्षपछि हुने कुरा को निम्ति अहिले नै ठुल्ठुला वचनहरू नदिनुहोस्, अहिले गर्न सकिने काम गर्नुहोस्। अहिले कोरोनाले जनता पीडित छन्, त्यो पीडित जनतालाई कसरी हामी रोगबाट मुक्त गर्न सक्छौँ? हामीले भन्यौँ भोकले मानिस पीडित छन्, ती मानिसलाई कसरी सम्बोधन गर्ने त्यसमा ध्यान दिउँ। हामीले भन्यौँ महिलामाथि बलात्कार भइरहेको छ, त्यो बलात्कारको घटनालाई, यस्ता प्रवृत्तिलाई कसरी रोक्ने हो त्यसमा छलफल गरौँ। हामीले भन्यौँ किसानहरू आफ्नो जाँच मागको निम्ति उठिरहेका छन्, तिनीहरूको समस्यालाई सम्बोधन गरौँ। हामीले भन्यौँ बेरोजगार युवाहरू छन्, रोजगारीको व्यवस्था के गर्न सकिन्छ